And finally here it is. एकदमै क्रेज भएको एकदमै हाइप भएको तपाईहरुको डिमान्ड अनुसार the Cfmoto 450 MT is here. And यसको इन्जिनमा रहेर मैले पहिला 450 NK को पनि भिडियो बनाएको थियो. And यसको पनि अहिले हामीले हेर्ने हो भने एडीबी सेक्टरको बाइकहरु चाहिँ नेपालमा टन्नै आइराको छ. यसको नि कम्पिटिसन हुँदाखेरि पनि के यो पनि स्टिल सेम केस लागू हुन्छ र यसमा के अरु एडीबी बाइकहरु कम्पेरेबलै छैन र नेपालमा, or is it just that much good? I'm going to tell you guys. You guys sit back, relax and enjoy this video. What is up everyone, I'm Nisang Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. यस्तै बाइक रिलेटेड अटोमोटिभ रिलेटेड कन्टेन्टहरु हेर्नु मन छ भने, रिभ्यूहरु हेर्नु मन छ भने, फर्स्ट इम्प्रेसनहरु हेर्नु मन छ भने किप सब्स्क्राइब. अझै खतरा एक्साइटिङ भिडियोहरु त आउनु नै बाँकी छ. हुन त मैले अघि नै भनिहाले द फाइनल बोस अफ एडीबी राइडिङ इज हियर फाइनली भनेर हैन. बट फर्स्ट यो बाइक चाहिँ 450 सीसी को हो, ट्विन सिलिन्डरमा छ. अरु सिंगल सिलिन्डरहरु भन्दा चाहिँ यसको यो राइडिङ स्टाइल जुन यसको क्यारेक्टर जुन यसको यो इन्जिनको क्यारेक्टरले गर्दाखेरि जुन यो अलिकति सिट हाइटले गर्दाखेरि लोअर सिट हाइटले गर्दाखेरि यसको यो हुन्छ नि अलिकति बिग देखे पनि त्यति हेभी नहुँदाखेरि चाहिँ पावर यताउति फिलहरु चाहिँ एकदम इज अफ राइडिङ खालको छ अरे क्या. सो त्यसै धेरै मान्छेहरुले त्यसको तारिफ गरिरहेको छ. एन्ड म पनि त्यसको तपाईहरुलाई चाहिँ सकेसम्म चाहिँ मैले चाहेको बुझाउन खोज्छु. बट मसँग चाहिँ अलिकति धेरै टाइमको लागि नहुँदाखेरि यसको अब क्रेज नै यति छ कि मान्छेहरु धेरै टेस्ट राइडको लागि आइरहेको भएर अलिकति हामीलाई यो लिनलाई चाहिँ टाइम लागिरहेको हो. बट फाइनली हियर. एन्ड यो भिडियोमा चाहिँ म तपाईहरुलाई स्पेशली धेरै यो स्पेक्स वाइज यताउति भन्दाखेरि पनि त्यो त तपाईहरुले अनलाइनमा पनि धेरै पाउनु नै हुन्छ हैन, अनेस्टली भन्नु पर्दाखेरि. एन्ड मैले जति धेरै बाइकहरुको रिभ्यू गर्दै आए त्यति आई हैव कम टु रियलाइज दैट स्पेक्स हुन्छ नि पेपरमा मात्रै चाहिँ सबै कुरा हुँदैन. एन्ड यसै म तपाईहरुलाई राइड गर्दाखेरि स्पेशली चाहिँ कस्तो फिल गराउँछ द्याट इज मच मोर इम्पोर्टेन्ट. यो बाइक लिएर हिँड्दाखेरि 12.5 लाखको बाइक छ, यो लिएर हिँड्दा तपाईलाई कस्तो फिल हुन्छ त्यो पनि त आउनु पर्यो नि हैन. 12.5 लाख रुपैयाँ पैसा हालिसकेपछि तपाईलाई मेन फिलिङ कस्तो आउँछ, मान्छेले हेर्दाखेरि कस्तो देख्छ, अरूले कस्तो खालको व्यवहार दिन्छ यो बाइक लिएर हिँड्दाखेरि वरिपरि, तिनीहरु सब फ्याक्टरमा आउँछ. आइ एम गोना टेल यु गाइज. सो ओके, बाकी चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन. सो फर्स्टमा चाहिँ हामीले नाडामा त देखि नै रहेको थियौँ. बट त्योभन्दा पछाडि पनि मेरो एउटा थोरै स्टोरी बताउनु पर्दाखेरि चाहिँ म बानेश्वर चोकमा थिएँ. म पछाडिबाट आएर थिएँ, यो बाइक अगाडि रहेछ हैन. अनि मैले पछाडिबाट यसरी देखेँ एन्ड आई वाज थिङ्किङ लाइक दिस इज रियली बिग बाइक हुन्छ नि, कुनै 800-900 सीसीको बाइक होला भनेर म सोचि नै रहेको थिएँ म आफै पनि. एन्ड अलिकति नजिक गएर साइडबाट हेर्छु त Cfmoto MT 450 क्या. म त्यतिखेर यो बाइकमा युज टु थिएन नि त. सो त्यो हुँदाखेरि चाहिँ लाइक इट इज रियली म्यासिभ, एकदम एग्रेसिभ लुकिङ छ. तपाईँहरूले हेडलाइटहरू देख्न सक्नुहुन्छ, एकदम एग्रेसिभ देखिन्छ हेडलाइट चाहिँ. अरू चाहिँ अलिकति हुन्छ नि सडलै देखिन्छ. इट्स एग्रेसिभ लुकिङ एडीबी बाइक, बट एट द सेम टाइम त्यस्तो नट टु ओभर डाउन पनि गरेको छैन. सो आई रियली लाइक द डिजाइन हुन्छ नि यसको एभ्रिथिङ, लाइक फ्रम द हेडलाइटदेखि एभ्रिथिङ हुन्छ नि, यो सिट डिजाइनहरूदेखि लिएर कुनै पनि पार्ट चाहिँ मलाई यसको डिजाइनमा चाहिँ हुन्छ नि यसमा चाहिँ कमी छ है भने जस्तो चाहिँ मलाई लागेको छैन. एन्ड द्याट इज अल्सो भेरी गुड थिङ होइन. लाइक मेरो लागि चाहिँ पर्सनली मलाई तपाईँहरूलाई सोध्नुहुन्छ भने चाहिँ डिजाइन पनि एकदमै ह्युज म्याटर गर्छ. मैले कुनै पनि बाइक मलाई पर्सनली लिनुपर्ने छ भने चाहिँ लाइक डिजाइनले चाहिँ मेरो पनि डिसिजन मेकिङमा चाहिँ धेरै नै रोल खेल्छ. डिजाइनकै कुरा गर्दाखेरि एउटा कुरा चाहिँ यसको यो यत्रो ठुलो म्यासिभ डिजाइनले गर्दाखेरि चाहिँ यसमा अगाडिको टायर कति सानो देख्छ क्या, लाइक को होइन यसको बाइकको यो सियर साइज छ नि इट इज रियली ह्युज क्या. एन्ड यो ह्युज भन्दाखेरि वेट पनि त्यति धेरै छैन. एन्ड वेट क्यान टक अबाउट द स्पेक्स. सो थोरै स्पेक्स पनि बताइदिइहालौँ तपाईँलाई. सो अघि वेटकै कुरा गरेँ, वेट चाहिँ यसको ड्राई वेट चाहिँ 175 kg को हो. सो खासै त्यस्तो छैन. यसमा अर्को चाहिँ तपाईँले यहाँनिर फोल्डेबल मिरर पनि पाइन्छ. अनि चाहिँ एकदम स्टडी पनि रहेछ होइन, सो खासै हल्लिँदैन पनि होला. वेट चाहिँ म्यानेजेबल छ, अलिकति अन द हेभियर साइड हुन्छ नि. यो ड्राई वेट मात्रै हो, अलिकति फ्युलहरू अलिकति सबै यो लिक्विडहरू हाल्दाखेरि चाहिँ 190 तिरै एराउन्डमा जान्छ होला, अलिकति माथि पनि हुनसक्छ. बट इट्स जस्ट द प्राइस यु पे हुन्छ नि. यति धेरै यो बिग प्रेजेन्स यसको यो रोड प्रेजेन्स छ नि, जस्ट त्यो फिलिङ चाहिँ छुट्टै छ क्या यो बाइकको. आई रियली लाइक इट. एभ्रिथिङ फिल्स हुन्छ नि अलिकति वेल बिल्ड चाइनिज. मैले अघि नै अगाडि पनि भनिहालेँ चाइनिज बिल्ड बाइक भए पनि युरोपियन म्यानुफ्याक्चरबाट बाइक आएको जस्तो देखिन्छ. 17.5 लिटर्सको फ्युल ट्याङ्क. ह्यान्डलबार रेजरहरू पाउनुहुन्छ तपाईँले, वाइड ह्यान्डल बार्सहरू पाउनुहुन्छ, स्विच गेट्स रियली गुड क्वालिटी. एन्ड यसमा तपाईँले TFT ड्यास पाउनुहुन्छ.
सो अल अफ द्याट गुड स्टफ्सहरू तपाईँलाई यहाँनिर छ ट्र्याक्सन कन्ट्रोल एन्ड मेन इम्पोर्टेन्टली चाहिँ ट्र्याक्सन कन्ट्रोल र एबिएस चाहिँ तपाईँले यहाँनिर स्विचमै पाइन्छ होइन एक्स्ट्रा स्विच पाइन्छ जस्ट बटममै तपाईँले अफ रोड मोड पछाडिको व्हिलको एबिएस अफ गर्ने र ट्र्याक्सन कन्ट्रोल पनि अफ गर्न मिल्छ टकिङ अबाउट दिस इन्जिन यो चाहिँ मैले पहिला पनि तपाईँहरूलाई कुरा गरिसकेँ 270 डिग्रीको क्राङ्क स्याफ्ट भएको 449.5 सीसीको इन्जिन हो लिक्विड कोल्ड हुन्छ नि अल अफ द्याट गुड स्टफ डुएसए 6 स्पिड गियर बक्स एफआई त हुने भइ नै हाल्यो बोसको एबिएस पनि बोसको छ यसमा एन्ड यसले चाहिँ 270 डिग्रीले चाहिँ अलिकति फाइदा अलिकति राम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा त साउन्ड तपाईँहरूले सुनि नै हाल्नु भइहाल्यो होला अहिलेसम्म सुन्नु भएको छैन अहिले म सुनाइदिन्छु साउन्ड चाहिँ एकदम क्र्याकलिङ त्यो डुकाटीको भिट्विन टाइपकोले मिमिक गर्न खोज्छ एन्ड यसले राइड पनि क्यारेक्टर त्यो दिन्छ क्या इनिसियलदेखि नै टप एन्डसम्म एकदम राम्रो दिन्छ क्या एन्ड यसको चाहिँ अलिकति गियरिङ सर्ट गरेको रहेछ पहिलाको हाम्रो 450 MK को भन्दा चाहिँ सो त्यो चाहिँ अहिले म चलाउँदाखेरि कुरा गरिदिन्छु त्यसको चाहिँ 2 गियरमै हामीले 100 कटाउँथ्यो भने चाहिँ 3 गियर लाग्दो रहेछ एन्ड यसको यो इन्जिनको मेन फाइदा भनेको चाहिँ तपाईँलाई इनिसियलदेखि टप एन्डसम्म सब राम्रो पाउँछ अरू 180 डिग्री 360 डिग्रीहरूको भन्दा एन्ड अर्को चाहिँ बेस्ट अफ बोथ वर्ल्ड्स साउन्ड पावर सबै राम्रो पाइन्छ यो चाहिँ अहिलेको 270 डिग्री भनेको चाहिँ लेटेस्ट एन्ड ग्रेटेस्ट यो ट्विन सिलिन्डर 600-700 सीसी क्लासको बाइकहरूमा चाहिँ 270 डिग्री क्लासको इन्जिन युज गरिन्छ यो चाहिँ जस्ट फायरिङ अर्डर हो तपाईँहरूलाई यसको बारेमा धेरै बुझ्नु मन छ भने म एउटा भिडियो राखिदिन्छु लेट्स अलिकति अगाडिबाट कुरा गरौँ जिजोनको ब्रेक्स पाइन्छ 220 mm को रोटर सिङ्गल डिस्क एन्ड अर्को चाहिँ यसमा अर्को फेरि एउटा प्रिमियम फिचर्स भनेको चाहिँ अरू हामीले एडिबी सेक्टरहरूमा पनि नदेख्ने भनेको चाहिँ ट्युबलेस टायर्स पाइन्छ क्या अगाडि पछाडि ट्युबलेस रिम्स स्पोक्स रिम्स तपाईँहरूले अरू बाइक्सहरूमा स्पोक्स ट्युबलेस हाल्न खोज्नुभयो भने यति महँगो पर्न आउँछ सो यो इन्जिन र जस्ट यो डिजाइनले मात्रै अनि यो हुन्छ नि सस्पेन्सन एडजस्टेबिलिटी मात्रैले पनि मलाई यसको प्राइस चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ बट बाँकी म तपाईँहरूलाई बताउँदै जान्छु अफरोड काइन्ड अफ तपाईँले ह्यान्डल फेन्डर पाउनुहुन्छ केवाइबीको अगाडि पछाडि नै सस्पेन्सन छ एडजस्टेबल अगाडि चाहिँ कम्प्रेसन र ड्याम्पिङ एडजस्टेबल छ भने तपाईँको लाइकिङ अनुसार एडजस्ट गर्न सक्नुहुन्छ पछाडि चाहिँ प्रिलोड कम्प्रेसन र रिबाउन्ड तिनटै एडजस्टेबल पाइन्छ अघि हेडलाइटको कुरा गरेँ मैले हेडलाइट इन्डिकेटर्स टेल लाइट सब अल एलइडी छ अनि माथि चाहिँ तपाईँले यहाँनिर विन्डसिल्ड पाउनुहुन्छ यो चाहिँ एडजस्टेबल छ अनि यसमा तपाईँले र्याली विन्डसिल्ड पनि हाल्न मिल्दो रहेछ एक्स्ट्रा तपाईँहरूलाई अलिकति त्यो मैले नाडामा पनि देखेको थिएँ द्याट इज रियली गुड होइन झन् प्रेजेन्स बढाउँछ यसले चार्जिङ सकेट पाइन्छ यसमा USB-C फास्ट चार्जिङ र अर्को नर्मल USB पनि पाइन्छ एन्ड ह्यान्ड गार्ड्सहरू एडजस्टेबल लिभर्सहरू त पाइने भइहाल्यो यसको ब्रेकको रिजर्भर पनि आफ्टर मार्केट हालेको जस्तो देखिन्छ मिरर्सको बारेमा त मैले कुरा गरिहालेँ सो सिट हाइटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा स्ट्यान्डर्ड 820 mm को छ र तपाईँले यहाँनिर लिङ्केजबाट चाहिँ 800 mm सम्म पनि घटाउन मिल्छ सो द्याट इज रियली गुड होइन तपाईँहरू 555 800 mm सम्म त लाइक अहिले मेरो हाइट चाहिँ 5'7.5" छ सो मैले चाहिँ दुईपट्टि नै फ्ल्याट फुट भइरहेछ कि 6 फुटभन्दा माथि हुनुहुन्छ भने चाहिँ 800 आई थिङ्क समथिङ 70 mm को सिट हाइट पनि पाइन्छ त्यो चाहिँ र्याली सिट हाल्नु भयो भने चाहिँ सो अप्सनमा त्यो पनि छ यो डुअल ब्याल एक्जस्ट छ साउन्ड्स रियली नाइस पछाडि पनि अलिकति डुअल प्याटर्न टायर्सहरू छ यसमा अगाडि 21 इन्च पछाडि 18 इन्च सो इट्स अ प्योर अफरोडमा तपाईँहरूलाई टायर्स हाल्नु मन छ भने पनि यसमा चाहिँ मिल्छ अरूमा चाहिँ 17 इन्च आउँथ्यो भने सो यस साउन्ड्स रियली नाइस ग्राउन्ड क्लियरेन्स 220 mm को छ ब्यास प्लेट पनि पाइन्छ सो द्याट्स प्रिटी मच इट तपाईँहरूले बुझ्नुपर्ने कुरा यसमा तपाईँले सिट हाइट लो पाइन्छ बाइक ठुलो छ बाइक अलिकति हेभियर साइडमा छ बट त्यति धेरै हेभियर होइन ग्राउन्ड क्लियरेन्स राम्रो पाइरहेको छ ब्यास प्लेट पाइरहेको छ साउन्ड खतरा छ पावर खतरा छ लुक्स खतरा छ सिट हाइट लो छ बाँकी तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो कस्तो राइड गर्दाखेरि कस्तो फिल हुन्छ लेट्स टक अबाउट द्याट सुनौँ यसको साउन्ड सुनौँ एन्ड देन वी गोना राइड इट सी यु गाइज इन द गोप्रो सो के लेट्स हियर द साउन्ड सिट हाइट चाहिँ 820 mm तर सरप्राइजिङली खुट्टाले दुई बल्यो मजाले भेट्छ यार मैले त दिस इज हाउ इट साउन्ड्स रियली गुड म्यान लिसन टु द्याट Bro, I can listen to it all day long. Let's start with this. So first मा चाहिँ यहाँनिर राखेर तपाईहरुलाई मैले एउटा क्विक डेमो चाहिँ दिनु पर्यो. So that is यसको यो मिरर पनि एकदम फोल्डेबल हुन्छ अनि यो लक पनि एकदम ठाउँमा राम्रोसँग हुन्छ है एन्ड यो चाहिँ तलमाथि गर्न मिल्छ अब यस्तो नर्मल स्पिडमा हेर्दा चाहिँ तल गर्दाखेरि राम्रो तर यो माथि पनि गर्न मिल्छ मैले अघि नै तपाईहरुलाई देखाइसकिहालेँ एन्ड यहाँनिर माउन्टहरू त्यहाँ चार्जिङ सकेटहरू त छँदैछ यसको मिररले पनि एकदम राम्रो भिजिबिलिटी दिन्छ है पछाडि
खासै प्रब्लम नै हुँदैन हाम्रो यो सोल्जरहरू भन्दा नि वाइड जान्छ क्या सो इट्स रियली गुड सो कि अन द रोड मैले त्यति धेरै टेस्टै गर्नु पाएको छैन होइन बट फ्रम जतिसम्म मैले चलाएँ यो इन्जिन यो क्यारेक्टर यु गाइज नो इट आई रियली लाइक इट यसको चाहिँ थोरै तपाईँहरूको यो गियरिङ चाहिँ अलिकति सर्ट गरेको रहेछ जस्तै म तपाईँहरूले यहाँनिर देखाइदिन्छु सेकेन्ड गियरमा फुल लग्यो भने 100 पुग्दैन है 81 मा म्याक्स हुन्छ क्या सो पहिलाको हाम्रो स्टेप रोल त पहिलाको हाम्रो एनके 450 को चाहिँ 2 गियरमै 109 गएको थियो यसमा चाहिँ त्यस्तो केस छैन सो पावरको त यार के कुरा गर्नु क्या आइम टेलिङ यु गाइज सो स्टेबल अल्सो अनि यो कर्नरतिर पनि मेरो पछाडि भाइ छ बिचरा उसलाई गाह्रो परिसक्यो यस्तो अनि बाटो आइसकेपछि चाहिँ नेपालको हाइवे हो इज वाट एम टकिङ अबाउट हुन्छ नि दिस इज एभ्रीबडी टकिङ अबाउट क्या स्लाइस केकको स्लाइस जसरी गइरहेको छ क्या हामी त मेरो भाइले राइड इन्जोय गरिरहेछ पछाडि डोन्ट माइन्ड हिम हि इज जस्ट एक्साइटेड एज आई एम म्यान ओ म्यान यु हेभ टु टेस्ट इट टेस्ट राइड पाइन्छ होइन गएर टेस्ट गर्नु सो कि अन रोड ह्यान्डलिङ इज गुड है लाइक तपाईँलाई अब कस्तो खालको चाहिन्छ ट्विक गर्नुपर्ने सक्नुहुन्छ बट अब गिभिङ द टायर्स गिभिङ द हुन्छ नि 21 इन्चको व्हिल्सहरू दिँदाखेरि चाहिँ त्यति धेरै मैले त्यो 21 इन्चको रिम्सहरू 18 इन्चको रिम्सहरू चाहिँ वेमा आएको जस्तो चाहिँ फिल गरेन सो द्याट मिन्स इट्स गुड अलिकति नेचुरलै छ सो अलिकति अप्ठ्यारो भएको जस्तो चाहिँ फिल भएन अनि यो सिटी मोनिबिलिटी यताउतिको लागि त यो इन्जिन त उम्मा छ यु गाइज नो इट है सिटीमा त उम्मा अफरोडको लागि पनि उम्मा सो त्यो गियरिङ चाहिँ किन सर्ट गरेको भन्दाखेरि चाहिँ अफरोडमा तपाईँले अलिकति अझै मोर ग्राउन्ड पाओस् भनेर क्या हुन्छ नि अझै मोर पिकअप पाओस् भनेर क्या सो अलिकति ट्युनिङ डिफ्रेन्ट छ यसको एज यु गाइज क्यान सी एन्ड द्याट इज द मेन डिफ्रेन्स हियर अदर देन द्याट सेम इन्जिन सेम क्यारेक्टर लो एन्डदेखि टप एन्डसम्म एकदम मिठो एन्ड यसको चाहिँ वेट अनि यो सियर साइजहरूले गर्दाखेरि एकदमै स्टेबल छ क्या लाइक आई होप यु गाइज क्यान अन्डरस्ट्यान्ड विथ माई हुन्छ नि एक्सप्रेसन वर्डहरूबाट चाहिँ लाइक इट्स रियली गुड बाँकी चाहिँ ब्रेक्स वाइज चाहिँ पछाडिको अलिकति त्यति राम्रो छैन है अनेस्टली भन्नुपर्दाखेरि एन्ड अगाडिको चाहिँ 450 यसको नि जेजवानकै हो अगाडि पछाडिको ब्रेक्स अगाडि चाहिँ तपाईँको 4 पिस्टन क्यालिबरको ब्रेक्स छ होइन बट यो जुन यो गिभन द यो टायर्सहरूले गर्दाखेरि चाहिँ अलिकति ग्रिप कम पाइन्छ नि त एन्ड अलिकति मलाई यो अगाडिको र पछाडिको यसमा चाहिँ ब्रेक्स त्यो हामी 450 एनके कम्पेरिङ टु द्याट यसमा चाहिँ अलिकति त्यति राम्रो छैन बट यसको चाहिँ त्यति सार्प नहुनुको रिजन चाहिँ अफ रोडमा धेरै चलाओस् भनेर बिकज दिस इज अफ रोड रेडी काइन्ड अफ मोटरसाइकल होइन आई थिङ्क मोस्ट अफ द एडिभी भन्दा चाहिँ यसमा तपाईँले इजिली अफ रोडहरू चाहिँ मजाले हान्न सक्छ जस्तो मलाई लागिरहेको छ है यसमा ट्युबलेस रिम्स भइसकेपछि तपाईँले टायर्स पनि ट्युबलेस राख्नुपर्छ है त्यो चाहिँ फेरि माइन्ड इन द्याट त्यो चाहिँ फेरि दिमागमा राख्नु होला लेट्स गो टु आवर्स अफ रोड भन्ने बित्तिकै सो मेन कुरा चाहिँ मलाई के लागेको भन्दाखेरि चाहिँ यो अफ रोडमा चाहिँ हुन्छ नि त्यो म्यानेजेबल गर्न सक्ने क्या पावर एकदम राम्रो छ होइन त्यस्तो एकदम स्केयर गर्ने छैन लिनियर पावर डेलिभरी छ बट एट द सेम टाइम एभ्रिथिङ फिल्स सडल कुनै पनि त्यस्तो अनब्यालेन्स्ड कुनै पनि त्यस्तो जर्की भएको जस्तो फिल हुँदैन क्या द्याट्स वाट गिभ्स यु द कन्फिडेन्ट बोय ओ बोय आई रियली इन्जोय द राइडिङ अफ इट हुन्छ नि जुन जति यसको यो अन रोडमा इन्जोय गर्न सक्छ नि त्यति नै अफ रोडमा सो यसको चाहिँ मैले बाहिरतिर हेर्दाखेरि चाहिँ अलिकति मान्छेहरूले भाइलाई एक ठाउँमा राख्नुपर्ने भयो हो सो यसको यो स्याडलिङ पोजिसनको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स रियली गुड होइन फर माई हाइट हुन्छ नि मेरो लागि त पर्फेक्ट बनाएको जस्तो छ क्या यो बाइक त सो के एबिएसले काम गर्छ तपाईँहरूले अझ यो एबिएस ट्र्याक्सन कन्ट्रोल अफ रोडको लागि अफ गर्नु मन छ भने चाहिँ इफ यु वान द प्योर जो यहाँनिर 3-4 सेकेन्ड जति दिइसकेपछि अफ रोड मोडमा जान्छ तपाईँ पावर इज जस्ट क्रेजी क्या हामी यता फेरि रोडमा आइसके जस्तो छ सो यसको प्योर केपेबिलिटी हेर्नको लागि चाहिँ अहिले यो रोडहरू चाहिँ होइन यु गाइज नो इट बट म पनि त्यो हुन्छ नि यसको केपेबल प्योर लिमिटमा पुस गर्ने खालको मान्छे पनि होइन आई एम अल्सो न्यू टु दिस म पनि अफ रोड राइडर पनि होइन यु गाइज नो बट हामी नेपालीहरू अलिअलि अफ रोडमा त गइ नै रहन्छ
टायरको ग्रिप चाहिँ एकदम राम्रो छ अलिकति मड्डी सर्भिसतिर जानुभयो भने चाहिँ मेबी त्यति मजाको हुँदैन होला एन्ड ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँहरूले यस्तोतिर अब यो उकालोतिर आइराख्नु भएको छ नि यस्तो रकी सर्भिसतिर टायर धेरै स्पिन भएर झ्याम्मै अर्को साइडमा राखिदिन्छ नि बेसी पावर भएर यसको सो त्यो नहोस् भनेर चाहिँ ट्र्याक्सन कन्ट्रोलले अझ राम्रो काम गर्छ नि यो जस्तै अब यहाँ यो कर्नर्सहरूमा भयो तपाईँले धेरै थ्रोटल दिनुभयो भने सेफ्टी नेट हो क्या ट्र्याक्सन कन्ट्रोल भनेको अनि तपाईँहरूलाई हुलिगन भएर चलाउनु मन छ भने त कस्तो the sound, the experience. The pace it हुन्छ नि यसले जुन पेसमा पक्रिन्छ नि यो जुनै गियरमा पनि तपाईँले यसलाई उकालो तनाउँछु भन्दाखेरि सक्नुहुन्छ क्या ब्रो यतिको बेसमा त म यो बाटोमा जिन्दगी हिँडेको थिएन होला यार अहिलेसम्म वाउ वाट अ मसिन false neutral that's my bad यसको लागि त यो त केही पनि हैन यार what the bro this is something else यता त बाटो खतरा रहेछ नि त or we should try yes we should try it यो वास्तवमा बनेको यसकै लागि त हो नि but I don't want to drop the bike main problem चाहिँ त्यो हो पछाडिको व्हिल स्पिन भइरहेछ ट्र्याक्सन कन्ट्रोल आइरह होला त्यहाँनिर हुन्छ नि डिस्प्लेमा यस्तो सजिलो ल्याएको त्यो बाटोमा मलाई सो त्यो हो क्या मेन चाहिँ यसको यस्तो अलिकति चिप्लो ठाउँतिर ट्र्याक्सन कन्ट्रोलहरू चाहिन्छ तपाईँलाई क्या इजिली ल्याइदिनँ क्या सो मैले पहिला भनेको जस्तै तपाईँहरूले चाह्यो भने त यही बाटोमा नि स्कुटी भए पनि डोरा ल्याउन सक्छ नि हुन्छ नि बिस्तारै बिस्तारै बट लुक हाउ इजी इट इज भने प्रपर मेसिन भइसकेपछि कति सजिलो हुन्छ वाट अ राइड यस आज चाहिँ हामी त्यति धेरै टाढा चाहिँ आउन पाएनौँ बिकज अफ द टाइम इस्युज म हुन्छ नि आउट अफ फोर्ड भइसक्यो पहिलादेखि मैले भनिरहेको थिएँ अब एडिबी सेक्टरको बाइकहरू चाहिँ एकदम पर्फेक्ट हुन्छ दिस इज अन द नेक्स्ट लेभल नै छ अरू नर्मल एडिबी 250 यताउतिहरू भन्दा यसमा अरू कुनै नयाँको बाइक्सहरू एउटा नेक्स्ट लेभलमा छ भने यो झन् अर्को नेक्स्ट लेभलमा छ क्या सो नथिङ क्यान टच इट सो ह्याभिङ सेड द्याट लेट्स टक अबाउट द गुड द ब्याड एन्ड माई कन्क्लुजन सो कि फर्स्ट अफ अल द गुड थिङ इज दिस सिट हाइट म्यान दिस सिट हाइट हुन्छ नि यो अब सिट हाइट लोवर सेन्टर अफ ग्राभिटीहरूले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम इजी हुन्छ कि यो चलाउनु लाइक खासै केही इजी त त्यो चलाउने कुरा त्यो राइडिङ एक्सपिरियन्स छुट्टै छ बट यसमा यो तपाईँले कन्फिडेन्स छुट्टै पाउँछ क्या लाइक त्यो जुन लोवर सेन्टर अफ ग्राभिटी आफूले टक्क खुट्टाले भेटिसकेपछि त्यो अघि मैले तपाईँहरूलाई त्यहाँनिर म आउँदाखेरिको डेमोन्स्ट्रेट गरेर देखाएँ नि जुन अल अफ द्याट दिस इन्जिन उम्मा छ यो इन्जिन चाहिँ है 270 डिग्रीको क्र्याङ्क स्याफ्ट भएको इन्जिन लाइक जुन तरिकाले यसले पावर डेलिभर गर्छ होइन यसको चाहिँ अलिकति झन् यो इभन मोर पेपी फिल हुनुको लागि चाहिँ 450 एनके भन्दा यसको गियरिङ चाहिँ अलिकति सर्ट गरिदिएको रहेछ एन्ड त्यो सँगसँगै यसको चाहिँ अर्को पर्फर्मेन्स अन अल एक्रस द बोर्ड ह्यान्डलिङ राम्रो छ डटहरूको लागि पनि रोडको लागि गिभन द सर्कमस्टान्सेस इट्स गुड एन्ड ब्रेकिङ चाहिँ दिस कुड हेभ बिन बेटर बट ओभरअल इट्स ओके एन्ड द लुक्स वाइज चाहिँ लाइक आम अ फ्यान अफ इट लुक्समै जुन त्यो अट्र्याक्सन छ नि त्यो जति सबै मलाई चाहिँ यसले लुक्समै लग्यो जस्तो लाग्छ अलिकति कम्पिटिसनहरूसँग कुरा गर्नु पर्दाखेरि चाहिँ प्राइसमा आएर लाइक 12,50,000 पर्छ यसको सो 12.5 लाखमा चाहिँ दिस इज मलाई चाहिँ अहिले जुन यो चलाएर जुन यसको यो फिचर्सहरू देखेर चाहिँ आई थिङ्क दिस इज द किलर डिल भन्छु कि म चाहिँ स्पेसली अहिले हेर्ने हो भने चाहिँ अहिले जुन मैले चलाएर हेर्दाखेरि चाहिँ बिकज इदर यु हेभ टु गो अब अरू एडिबीहरू छ बट नर्मल सिङ्गल सिलिन्डरहरूसँग चाहिँ म यसलाई कम्पेयरै गर्दिनँ देयर इज द्याट है सो
हाम्रो अगाडिको मेन क्वेसन नै एन्सर भइसक्यो देयर इज नथिङ कम्पेरेबल विथ दिस विथ द सिङ्गल सिलिन्डर एन्ड जुन पनि अर्को त्यो अब हन्डाहरूको छ अर्को बिएमडब्ल्यूको द्याट इज जस्ट टु एक्सपेन्सिभ तिनीहरूको लागि हेर्ने हो भने त यो इन्जिन यो तपाईँको यो सस्पेन्सन यो हुन्छ नि एडजस्टेबिलिटी अरू कुनैमा पाउँदैन तपाईँले एन्ड यो जुन यो लेट अलोन यो ट्युबलेस स्पोक्स छ नि यो म्यानुफ्याक्चर गर्नलाई नै यति धेरै पैसा पर्छ यो तपाईँको ट्विन सिलिन्डर इन्जिन बनाउनलाई नै पैसा धेरै पर्छ क्या सो त्यो नजरमा हेर्ने हो भने त लाइक एकदमै राम्रो डिल छ क्या लाइक अरू बाइकहरू हेरी एन्ड बाइक बाहिरतिरको हामीले धेरै भिडियो हेरिसकेका छौँ अनि उनीहरूको ओनर्स रिभ्यूहरू पनि आइसकेको छ सो त्यस्तो मेजर प्रब्लमहरू चाहिँ काहीँ पनि देखाएको छैन अनलाइक अदर्स दिस इज अन द नेक्स्ट लेभल जुन यो प्रेजेन्स जुन यताउतिले गर्दाखेरि सो द्याट इज द गुड स्टफ सो देयर इज अनि त्यस पछाडि आउँछ अलिकति यसको ब्याड भन्दा पनि के कुरा राम्रो हुनसक्थ्यो भनेर यसको त्यो अर्को सिआरएफलाई एउटा मात्रै पोइन्ट आउँछ कि द्याट इज लाइटनेस वेट एन्ड आई थिङ्क इट्स अ प्रिटी गुड वेट है अब त्यस्तो उब्बरै विशेष छैन बट इट्स अन द हेभियर साइड हामीहरू जस्तो साइजको मान्छेलाई चाहिँ अलिकति हेभी फिल हुनसक्छ बट अलिकति तपाईँ टल हुनुहुन्छ अलिकति साइजै आफ्नो स्ट्रेन्थै धेरै छ भने द्याट इज एनदर थिङ त्यो अलिकति आउँछ बट अदर देन द्याट मैले कुनै पनि त्यस्तो प्रब्लम भेटाएन एउटा अलिकति मैले ब्रेक्सको कुरा गरिहालेँ तपाईँहरूलाई हिटिङ इस्युज खासै छैन यो ट्विन सिलिन्डर हो अर्को नर्मल तपाईँहरूले 400 450हरू सिङ्गल सिलिन्डर जस्तो पनि यसको हिटिङ छैन प्राइस यस मैले अघि भने तपाईँहरूलाई प्राइस इज स्टिल अ डिल भनेर बट स्टिल 12.5 लाख भनेको चाहिँ सस्तो चाहिँ होइन हाम्रो नेपालमा हेर्ने हो नि बट अरू कम्पेरिङ टु मैले अरू बाइक्सहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ प्राइस इज स्टेलर नै भनेको जुन यो प्रोडक्ट छ जुन यो क्वालिटी छ त्यसमा चाहिँ भन्नु खोजेको बट यसमा अर्को एउटा मेन मान्छेहरूले कति क्वेसन गर्ने भनेको चाहिँ द्याट इज नट जस्ट यसको बाइकको कुनै प्रब्लम होइन द्याट इज हाम्रो नेपाल सरकारको प्रब्लम हो त्यो चाहिँ यसको ट्याक्स मात्रै हामीले इयरली 25,000 तिर्नुपर्छ सो यु क्यान सी इट होइन अनि अलिकति माइलेज साइडमा चाहिँ मैले रोडमा चाहिँ 20देखि 22 अफरोडमा चाहिँ 16देखि तपाईँ डिपेन्डिङ अपन द राइडिङ स्टाइल 16देखि 20सम्मको मैले भेटाएँ अनि यो जुन यसले पर्फर्मेन्स दिन्छ आई थिङ्क माइलेजको लागि चाहिँ तपाईँले किन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सो देयर यु गो इफ यु वान्ट नो एन्ड मेरो कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ जस्ट बाई इट इफ यु गट द मनी जानुहोस् बुक गर्नुहोस् एन्ड अहिले ग्लोबलमै CFmotoले बाहिरकै कुरा सुन्दाखेरि पनि मैले आउट अफ स्टक छ अरे कि एभ्री ठाउँमा सबैलाई उनीहरूले बाँड्दाखेरि चाहिँ यो आउट अफ स्टक भइरहेको हो अरे सो त्यही भएर बुकिङ गर्नुपर्ने हुन्छ तपाईँहरूले त्यसको एमाउन्ट पनि अलिकति युज नै छ सो गएर बुझ्नुहोस् CFmoto नक्साल भक्तपुर यता झम्सिकेल सबैमा तपाईँहरूले टेस्ट राइड पाउनुहुन्छ एन्ड मेन इम्पोर्टेन्टली चाहिँ यु हेभ टु टेस्ट राइड इट यु हेभ टु टेस्ट राइड फर यर सेल्फ मेरो वर्ड नलिनुहोस् आफै टेस्ट राइड गर्न जानु एन्ड देन प्रोडक्ट चिन्नु बसेर हेर्नु फिल गर्नु तपाईँलाई कम्फर्टेबल फिल हुन्छ कि हुँदैन पछि कुनै बेला हामीले अलिकति प्रपर अफरोडमा लगेर टेस्ट गर्न पायो भने चाहिँ अलिकति इन्ड्युरो अलिकति हुन्छ नि ट्रेलतिर टेस्ट गर्न पायो भने चाहिँ द्याट इज डिफ्रेन्ट थिङ बट अहिलेको लागि चाहिँ फर एभ्री डे राइड एन्ड धेरै मान्छेले यो अफरोड लाँदैन बट आफूलाई मन चाहिँ ढुक्क हुनु छ नि त एन्ड अगाडि मैले एउटा टपिक टच गरेको थिएँ यो रोडमा लिएर कस्तो खालको फिल आउँछ भनेर दिस फिल्स लाइक हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ लिगमा तपाईँ हिँडिरहेको जस्तो रोडमा अरू कुरैसँग मिल्दैन एन्ड यसको यो सियर साइजले गर्दाखेरि सबले तपाईँले हेर्छ जुन यो साउन्डले गर्दाखेरि एन्ड यो आफूलाई त्यो चलाउँदाखेरि पनि एकदम राम्रो फिलिङ एन्ड इज अफ राइड त तपाईँले अहिलेसम्म सबले भनेकै सुनिराख्नु होला एकदम इजी टु राइडको लागि सबैको लागि सर्ट हाइट हुन्छ नि तपाईँहरूको हाइट ठुलो छ अलिकति बिगिनर्स हुनुहुन्छ भने पनि अझ है सो द्याट्स देयर ह्याभिङ सेड द्याट्स इट फर नाउ सी यु गाइज इन नेक्स्ट वान पिस